नमस्ते मैडम, यहाँ के शिविर गरेको हो? हामी पनि 4-5 जना बिरामी छौँ यहाँ आँखा शिविर भनेर चाहिँ हामी आइरहेको छौँ। ल हामी चाहिँ नयाँ गाउँबाट आएको हौँ। ल हजुरहरूको कामहरू गरिरहनु शिविर छ अनि यता हाम्रो रिसेप्सन छ। नमस्ते दर्शक, हजुर नाम के भन्नु है त? नाम भन्नुहोस् त। प्रमिला जोशी। कहाँबाट आउनुभयो? हामी नयाँ गाउँ। नाम भन्नुहोस् त। बुढाबुढी नाम चाहिँ थाहा छैन। थाहा छैन? यसो छोराहरूको याद छ कि? छोराको छ। भन्नुहोस् त। 98 हजुर 51 यो फर्म लिएर चाहिँ हजुर उता जानुपर्छ के भएर आउनुभयो आमा? मलाई त रिङ्गट लिलाको नानी आँखा पनि राम्रोसँग देख्दिन। आउनुभयो हामी त नयाँ गाउँबाट अनि यसले आउनुभएको यस्तो बिरामी मान्छे? त्यही त हो नि, छोराबारी काममा गए बिहान बेलुका खानु पर्छ। कहिले कति भयो आमा? भयो नानी 2-4 वर्ष। कसरी आउनुभयो त यहाँ? यहाँ कहिले त्यहाँ बाहिर हिँडिरहेको त्यहाँ आँखाको त बिबिर छ अरे, लाइन्सले गरेको रे भनेर आएको भए एकछिनमा बिपी नाच्छु है, एकैछिन नपर्नु ल। आमा हजुरलाई त त्यसमा ल्याएको 160 रहेछ भनेको अलिक बढी भयो। कसरी खानुहुन्थ्यो? त्यसमा पनि खान्छु नि अब आँखा मुटु होइन। अब के गर्नु अब हामी हाम्रो भित्र डाक्टर हुनुहुन्छ, डाक्टरमा जानु ल। प्रेसर पनि नाप्नु भएको छ, प्रेसर पनि बढी छ। म एकचोटि आँखा चेक गर्छु भित्र लिएर गएर, त्यसपछि के कस्तो हुन्छ त्यसपछि म हजुरलाई भन्छु। हस् ल त भित्र आइसक्यो। लामा हजुरको मैले आँखा पनि हेरेँ है। अब अहिले सुगर र प्रेसर भएको बेलामा अपरेसन गर्न मिल्दैन। मैले चाहिँ अहिले यो प्रेसर बढी भएको कारणले गर्दा चस्मा लेखिदिएको छु। बाहिरपट्टि आउँछ के अरे चस्मा चाहिँ लाइन्स क्लबले फ्रीमा बाँड्छ होइन, दिन्छ। त्यो पेपर देखाउनु, त्यहाँबाट चस्मा लिएर जानु अगाडि गइसकेर हजुर आमा ल है। चस्मा तपाईँको अलि हुँदैछ, पावर भएको कारणले गर्दाखेरि अलिकति हाई भएकोले गर्दा अपरेसन नगरेको। अहिले लाग्यो चस्माले काम गर्छ हजुरको होइन, टेन्सन लिनु पर्दैन। हजुर एकचोटि यो लगाएर पनि एकचोटि हेर्नु होला। यो चाहिँ हजुरको यो पावर अनुसार चाहिँ यो हजुरको है। मेरो उमेर अनुसारको पावर छ नानी? छ हजुर, हेर्नु त एकचोटि। अनि कति खरक देखेँ नानी तपाईँले भन्नु। हजुर हजुर हेर्नुहोस् न, त्यो पनि देखेको छ है। देखेँ नानी। अब कहिले आउनुपर्छ त? अब यो हाम्रो बेला बेला यसरी शिविर भइरहेको छ होइन आमा। अनि त्यो बेलामा हामीले यहाँको गाउँपालिकालाई हामी भन्छौँ। अनि जो भनेको अनुसार हजुरलाई पहिल्यै नगरपालिकाले चाहिँ वडा अध्यक्षले चाहिँ त्यो नोटिस चाहिँ हजुरलाई दिन्छ। ल नानीको फलोस्। आँखाले अलि चिलाएर अलि चाहिँ बिजु जस्तो लाग्यो। एकचोटि यो सिधै राखेर एकचोटि लान्छु अनि आएको जस्तो भनेर मैले रिसिभ पनि देखा अघि यो साइनिङ पर्छ पनि लाइन्स एउटा साइडमा राखेको थिएँ। त्यही बेलामा चाहिँ राम्रै थियो। अहिले अझै फेरि देखाउँ भनेर अलि आएको हुन्छ। हामीसँग डक्टर अनि आउनुभएको छ, नाम लेखौँ है पहिला। भन्नुहोस् न नाम।